नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिन्छ दिपेन कुमार चौधरी। अहिले हामी खड्ग नगरपालिका वडा नम्बर 8 का छौँ। हामीसँग हुनुहुन्छ खड्ग नगरपालिका वडा नम्बर 8 का अध्यक्ष हजुरको परिचय। नमस्कार, मेरो नाम बिन्दुलाल चौधरी, खड्ग नपा वडा नम्बर 8 को वडा अध्यक्ष। अध्यक्ष हजुर, वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ? हाम्रो यहाँ अहिले भनौँ न वडा र नगर स्तरीय काम त पुरै सम्पन्न भइसकेछ, अलिअलि बाँकी भएको छ, त्यो असारभरिमा सकिहाल्छ। हाम्रो जस्तो कतिवटा टोल छ? टोल तपाईँको 10 टोल छ। 10 पूर्व पश्चिम एकदम पश्चिम के अरे उत्तर तपाईँको यो चुरे पर्वत पर्यो, दक्षिण तपाईँको बोधे वर्षाङको सिमाना पर्छ, धेरै लामो छ। अलिकति कुरा गरौँ, शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ? शिक्षा र स्वास्थ्यको अवस्था यहाँ पनि राम्रै छ। अलिकति के छ, कुनै कुनै विद्यालयमा यो उसले गर्दाखेरि तपाईँको यो बोर्डिङ स्कुलले गर्दाखेरि अलिकति विद्यार्थी कुनैमा कम छ, र त राम्रै छ। जस्तो कि मुसरनियामा तपाईँको अहिले खचाखच विद्यार्थीहरू छ। अब विद्यालय भनेको तपाईँको 4 छ यहाँ यो नगरपालिकामा, 4 विद्या प्रावि छ मात्रै। अब तपाईँको यो निमावि बनाउनु खोज्नुभएको छ मेयर साहबले मुसरनीहरूले। जस्तो स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यमा तपाईँको अब एउटा आधारभूत स्वास्थ्य चौकी छ, त्यो पनि अहिले भाडामा छ है, अनि भवन त बनिसकेछ। अब त्यसको लागि मैले बाटो पनि अब बिस्तारै अब बनाइरहेको छु, अलिक उता पश्चिम साइडमा छ यो चोकदेखि, बिसनपुर चोकदेखि उ दक्षिण गएर अनि एउटा कलभर छ, कलभरदेखि सिधै पश्चिमतिर गएर बाटो भवन बनिसकेको छ। छैन तपाईँको एम्बुलेन्स यहाँ छैन, बर्पिङ सेन्टर यो वार्डमा छैन। जस्तो स्थानीयहरू कुनै ठुलो स्थानीय के अरे प्राथमिक उपचार त यहाँ हुन्छ, ठुलो उपचार भयो गर्नु पऱ्यो भने कहाँ जान्छन्, कस्तो अवस्था? अब ठुलो उपचार गर्नु पऱ्यो भने त तपाईँको विराटनगरै उता पठाउनु पऱ्यो, धारा नै पठाउनु पऱ्यो। अब कुन किसिमको बिमारी छ त्यही अनुसारले हामी पठाउँछौँ। यदि एम्बुलेन्स चाहियो भने कसरी? एम्बुलेन्स अब छन् त छ, तपाईँको एम्बुलेन्स अहिले नगरपालिकामा पनि छैन। एम्बुलेन्स कल्याणपुरमा भनौँ न प्राइभेट हस्पिटलहरू छ, त्यहाँ पाउँछ, त्यहाँबाट हामी आफै पनि किसान हौँ, किसानलाई कस्तो खालको कार्यक्रमहरू ल्याउनु भयो अहिलेसम्म? अब किसानहरूलाई अब भनौँ न कृषि बाटोहरू बनिरहेको छ होइन, भन्दैछ, कति अधुरो छ, कति बनाउनै बाँकी छ। अनि अहिलेसम्ममा तपाईँको कुनै कुनै टोलमा तपाईँको समर्सियल बोरिङहरू भइरहेको छ, पुरै टोल अब 10 टोल छ, सबै टोलमा हामी गर्न सकेको छैन, त्यो पनि तपाईँको उसबाट कृषि ज्ञान केन्द्रबाट। जस्तो युवा महिला पिछडीको वर्ग दलितलाई त्यस्तो खालको कुनै शिक्षामूलक तालिमहरू अहिलेसम्म दिनु हो के खालको कुनै? अब तपाईँको बालबालिकालाई मात्रै हामीले गरिरहेको छौँ अहिले। अहिले महिला यो जुन छ नि अब आउँदैछ, अब भोलिदेखि तालिम छ, यो माने एकल महिलाहरूको तालिम छ भोलिदेखि, अनि न्याय सम्बन्धी पनि हुन्छ त्यो नगरपालिकामा हाम्रो भोलि छ फेरि। तपाईँले देखेको वडा नम्बर 8 केमा केले प्रसिद्ध छ र पर्यटक आउने सम्भावना? हो, वडा नम्बर 8 तपाईँको सबभन्दा पर्यटक आउने ठाउँ इन्डियाबाट धेरै आउँछ। कहाँ? तपाईँको जुन छ ढोलबजा गाउँमा, ढोलबजा गाउँदेखि दक्षिण बोधे वर्षाइनको सिमानामा पर्छ, तर त्यो मन्दिर हाम्रै वार्डमा पर्छ, दिनाभद्री मन्दिर। के मन्दिर? दिनाभद्री मन्दिर। त्यो कहिले त्यहाँ मेला लाग्छ? मेला तपाईँको चैतको 25-26-27। त्यो प्रत्येक वर्ष लाग्छ? प्रत्येक वर्ष अहिले पनि आउँछ मान्छेहरू। प्रसिद्ध हो त्यो के छ त्यसको? अब दिनाभद्री बाबाको पहिल्यैदेखि छ, उसको उहाँको धेरै ऊ छ क्या, अब त्यो कुस्ती खेल्ने होइन, धेरै किसिमको छ उहाँको, अब त्यति त कुस्ती खेलाइ पनि हुन्छ। तपाईँको अब बाहिरबाट आउने पर्यटकहरूले त्यहाँ तपाईँको खिर पकाउने के गर्ने, त्यो पकाएको खिर त्यस्तो भगभग उम्लिरहेको खिर पनि मान्छेको जिउमा हाल्छ, के गर्छ उनीहरू विभिन्न किसिमको गर्छ त्यहाँ, अनि त्यहाँ पर्यटक आइरहेको छ। सबभन्दा प्रसिद्ध ठाउँ त्यही हो। अनि अर्को एउटा तपाईँको अब पर्यटक क्षेत्र हामीले यो यता उत्तर साइडमा बेङ्गा डाबर बनाउनु लागेको छौँ। के बनाउनु? बेङ्गा डाबर, त्यहाँ पनि पोखरीहरू छ, पोखरी छ, अब पोखरीमा त्यहाँ विभिन्न किसिमको अब बनाउनु खोजिराखेको छौँ हामीले। यस कुराको आयको स्रोत के हो? अब आएको स्रोत के हुनु, अब सबभन्दा त कृषिबाट नै आउँछ, अरू त के छ र? कुनै माछा पोखरी त्यस्तो छ कुनै भाडामा? भाडामा त छ, त्यो नगरले लिइरहेको छ। जस्तो कि तपाईँको माछा पोखरी भयो, हटियाहरू भयो, यो सबै वडाबाट हामीले लिने होइन, नगर्न हजुर। कति आमदानी हुन्छ वर्षमा? वर्षमा त अब होला नगरलाई थाहा हुन्छ, हामीलाई त हुँदैन, हिजै थियो
बोलपत्र हिजै उ गरेछ जस्तो तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ स्थानीयलाई कुनै पनि कार्यक्रम बनाउँदा उत्साहजन छन् छैनन् कस्तो अवस्थामा छन् होइन हामीले बोलाउँदाखेरि सबै आउँछ यहाँ उत्साहजनक नै हुन्छ हामी सहमतमै छु भनौँ न अब कुनै कुनै हुन्छ नि साथीहरू आउँछ अब आएर पनि अब त्यसलाई त सल्टिनु पऱ्यो नि हामीले बुझाउनु पऱ्यो त्यस्तो किसिमले हामी बुझाएर काम गरिरहेको छ जस्तै कुनै किसिमको योजनाहरू आयो भने ल भाइ यसपालि यो टोलमा दियो भने अर्को साल अर्को टोलमा दिउँला त्यस्तो भइरहेको छ कति पर्सेन्ट काम टोटल्ली तपाईँको वडामा सम्पन्न भयो जस्तो लाग्छ काम लगभग भनौँ न कुनै पनि काम बाँकी छैन भनौँ न 95% सकिहाल्छ धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएर हामीले सहयोग गरेकोमा खडक नगरपालिका वडा नम्बर 8 का अध्यक्षलाई धन्यवाद नमस्कार